यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्तत सर्वोच्च अदालतको यति ठुलो फैसला, सबै उल्टो भयो, देशभर खुसियाली। एमालेमा 10 बुँदे सहमति प्रस्ताव, विवाद निरूपणको झ्याल खुल्यो तर ढोका अझै खुलेन। एकाएक सर्वोच्च अदालतबाट संसद विघटन पुनर्स्थापना, शेरबहादुर देउवालाई हार्दिक बधाईको ऐरो। प्रधानमन्त्री ओलीलाई भेट्न भीमरावल बालुवाटार पुगे, कार्यवाहक अध्यक्ष पाउने आश्वासन। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाको धारणाप्रति माधव कुमार नेपालको आपत्ति। 10 बुँदे सहमति लगती माधव नेपाल आन्तरिक परामर्शमा सांसद र केन्द्रीय सदस्यहरूसँग छलफल सुरु। शेरबहादुर देउवालाई आश्वस्त पार्न माधव कुमार नेपालले एका बिहानै स्टाटस लेखे, जुन स्टाटसले मच्चियो हङ्गामा। र सर्वोच्चको यति ठुलो निर्णयपछि प्रधानमन्त्री ओलीको पद खुस्कियो, शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। करिब 4 महिनादेखि तनावपूर्ण बन्दै गएको सत्तारूढ एमालेको विवाद समाधानका लागि दोस्रो पुस्ताका नेताहरूले 10 बुँदे सहमति प्रस्ताव बनाएका छन्। 10 सदस्यीय कार्यदलले एकसाथ लामो गृह कार्यपछि आइतबार जुटाएको सहमतिलाई सोमबार बस्ने स्थायी कमिटी बैठकबाट अनुमोदन गर्ने र कार्यान्वयनमा लैजाने दोस्रो पुस्ताका नेताहरूको प्रयास रहेको छ। सर्वोच्च अदालतको फैसलाबाट बिउतिएर 4 महिनादेखि समानान्तर गतिविधि गर्दै विभाजनको सङ्घारमा पुगेको एमालेलाई एकताबद्ध बनाउन कार्यदलले तयार पारेको 10 बुँदे सहमति प्रस्ताव सोमबार ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई बुझाउने तयारी भएको छ। तर नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी प्रस्ताव नाम दिएको सहमतिमा वरिष्ठ नेता माधव कुमार नेपालले भने असन्तुष्टि जनाएका छन्। यहाँ उहाँहरूबीच बनेको सहमतिको प्रस्ताव हेरेको छैन, प्रस्तावमा राम्रोसँग नहेरी केही भन्न सक्दिनँ, तर अदालतलाई प्रभावित पार्ने र त्यस्ता ढङ्गले गरिने कुनै सहमति प्रस्तावमा मेरो मन्जुरी रहँदैन भन्ने स्पष्टै छ। कार्यदल समष्टिपछि संक्षिप्त कुरा गर्दै नेपालले भनेका छन्। कार्यदलले आज सोमबार नै नेपाल र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच भेट गराउने र शक्ति बाँडफाँडमा सहमति जुटाउने योजना बनाएको छ। सोमबार दिउँसो ओलीले स्थायी कमिटी बैठक बोलाएका छन्। त्यसअगाडि 2 शीर्ष नेताको भेट गराउने कार्यदलको तयारी रहेको छ। तर कार्यदलमा रहेका नेपालपक्षीय नेताहरूले भने 10 बुँदे सहमति प्रस्तावले आफ्नो समूहले उठाएको 6 बुँदे प्रस्ताव सम्बोधन गरेको र पार्टी विवाद हल भएको दावी गरेका छन्। हामीले 26 वैशाखमा राखेको 6 बुँदे प्रस्तावमा पार्टीलाई 2 जेठ 2075 अगाडिकै अवस्थामा सञ्चालन गरिनुपर्ने, 28 फागुन यता भएका सबै निर्णय रद्द गरिनुपर्ने, पार्टी विधि विधान र पद्धति अनुरूप चल्नुपर्ने, एकअर्कामा लगाएको आरोपबारे आगामी दिनमा समीक्षा गरी निर्णय लिनुपर्ने, सरकार र पार्टी बीचको सम्बन्ध सुमधुर बनाउने र पार्टीले एकताबद्ध रूपमा अगाडि बढाउने अनि यथा समयमा राष्ट्रिय महाधिवेशन गर्नुपर्ने विषय उठान भएको थियो। 10 बुँदेले यसको अक्षर सम्बोधन गरेको छ। अब यस विषयमा माधव कमरेडले पनि विमति जनाउनुहुन्न, कार्यदलमा रहेका नेपालपक्षीय नेता घनश्याम भूषालले जनाएका छन्। दर्शकबिन, त्यसै गरी लामो समयको रस्साकसी बीच सत्तारूढ दल नेकपा एमाले एकजुट भएको छ। एमालेमा देखिएको समस्या समाधान गर्न अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबाट गठन गरिएको विवाद समाधान कार्यदलले आइतबार राति 10 बुँदे सहमति गर्दै पार्टी एकजुट भएको सन्देश दिएको हो। सो कार्यदलले लामो समयदेखि पार्टीमा देखिएका विभिन्न खाले विवाद र विग्रहलाई अन्त्य गर्न गम्भीर छलफल र संवाद गर्दै आइरहेको थियो। कार्यदलमा ओली समूहबाट संयोजक मा सुभाष नेमाङ, सदस्यमा विष्णु पौडेल, प्रदीप कुमार गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका थिए भने नेपाल समूहबाट भीम रावल,
भीमरावल संयोजक र सदस्यमा घनश्याम भूषाल गोकर्ण विष्ट सुरेन्द्र पाण्डे र उजी पन्त रहेका थिए। आइतबार बसेको कार्यदलले पार्टीलाई शर्तसहित 2 जेठ 2075 अवस्थामा फर्काउने सहमति गरेको छ। आइतबार राति सिंहदरबारमा भएको कार्यदल स्तरीय सहमति अनुसार 3 जेठ 2075 माओवादी केन्द्रसँग एकता हुँदा थपिएका केन्द्रीय सदस्यहरू अथवा यथावत रहनेछन्। सहमतिबारे जानकारी दिँदै एमालेका अध्यक्ष तथा कार्यदल संयोजक भीम रावलले एमालेमा देखिएको विवाद समाप्त भएको बताएका छन्। सहमति लगतै कार्यदल सदस्य तथा एमालेका सचिव प्रदीप कुमार गेवालले केपी शर्मा ओली र माधव कुमार नेपाल पछिबीचको कार्यदलले गरेको सहमतिको 10 बुँदा वाचन गर्दै अब पार्टी एकजुट भएको जानकारी दिएका हुन्। कार्यदलले गरेको सहमति अनुसार सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र त्यसमा रहेको एमाले सांसदहरूको हस्ताक्षरबारे संस्थागत निर्णय गरिने उल्लेख गरिएको छ। सहमति पत्रमा भनिएको छ, सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौँ। सहमतिमा माओवादी केन्द्रबाट आएका नेताहरूलाई साबिकको नेकपा सरहको कमिटीमा राखिने सहमति भएको छ। कार्यदलले गत फागुन 23 गते एमाले र माओवादी केन्द्र दुवै तर्फबाट भएका पार्टीको विधान तथा एकतासँग मेल नखाने कुनै पनि राजनीतिक र संगठनात्मक काम कारवाही बदर भएको उल्लेख गरेको छ। विगत केही समय यता पार्टीभित्र देखा परेका असहज र असामान्य अन्तर्विरोधले गर्दा देशभरिका पार्टी कार्यकर्ता र समर्थक शुभचिन्तकहरू चिन्तित रहेकाले एकता अपहार रहेको कार्यदलले निष्कर्ष निकालेको छ। तर यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले हस्ताक्षरमा दृढ रहेको बताएका छन्। आज सोमबार बिहानै सामाजिक सञ्जालमा लेख्दै उनले अदालतमा विचाराधीन मुद्दामा एमालेका 23 सांसद एकै ठाउँमा रहेको उल्लेख गरेका छन्। नेता नेपालले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने वा अदालतको मानहानि गर्ने गरी गरिएको वा गरिने व्याख्या मान्य नहुने कुरा स्पष्ट पारेका छन्। त्यस्तै नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाको फेसबुक स्टाटसप्रति आपत्ति जनाएका छन्। हिजो राति नेकपा एमालेको आन्तरिक एकता सम्बन्धमा कार्यदल स्तरमा भएको सहमति र त्यसलाई व्याख्या गर्ने सन्दर्भमा प्रधानमन्त्री तथा पार्टी अध्यक्षका प्रेस सल्लाहकारको फेसबुक स्टाटस सहमति गर्दा भएको छलफलको मर्म विपरीत छ। यो व्याख्या गलत र अस्वीकार्य छ। नेता माधव कुमार नेपालले सामाजिक सञ्जालमा लेखेका छन्, अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने वा अदालतको मानहानि गर्ने गरिएको वा गरिने व्याख्या मान्य नहुने कुरा स्पष्ट पार्दै सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा निवेदक रहेका नेकपा एमालेका 23 सांसदहरू सबै एकैसाथ रहेको र आफ्नो मान्यता र हस्ताक्षरमा दृढ रहेको कुरा स्पष्ट पार्दछु, नेता नेपालले लेखेका छन्। दर्शकबिन त्यसैगरी निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजका लागि परेको निवेदन खारेज गरिदिएको छ। आयोगले माओवादी केन्द्र वैधानिक रहेको ठहर गर्दै निवेदन उपर छलफल आवश्यक नभएको निर्णय गरेको हो। असार 23 गते अधिवक्ता सरोज बुढाथोकीले माओवादी केन्द्रको वैधानिकता नरहेको दावीसहित निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमाथि छानबिन गर्न बसेको आयोग पदाधिकारी बैठकले उजुरी नै नलाग्ने निवेदन दर्ता भएको ठहर समेत गरेको छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन नियम र कानुनका शर्तहरू पालना गरेर पहिलेदेखि नै निरन्तर दर्ता हुँदै आएकोले माओवादी केन्द्रको वैधानिकता सम्बन्धमा उठेका प्रश्नमाथि कुनै कारवाही गरिरहन नपर्ने आयोगको निर्णयमा उल्लेख गरिएको छ। त्यस्तै आयोगमा रहेका अभिलेख तथा अन्य कागजातहरूको अध्ययनले माओवादी केन्द्र वैधानिक देखेको आधार समेत दिएको छ। आयोगमा दल दर्ता कायम रहेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल गैरआवासीय गौरवशाली पार्टी र अन्य राजनीतिक दलहरू एक आपसमा संयुक्त भई काम भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नामक राजनीतिक दल सम्बन्धी एन 2063 दफा 22 उपदफा 1 बमोजिम आएको मिति 2073 साउन 32 निर्णय अनुसार दर्ता भएको छ।